नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। भगवान राम र अयोध्या यो धर्मसँग मात्र नभई भारतको राजनीतिसँग जोडिएको छ। राम जन्मभूमिको विवादलाई लिएर भारतको अयोध्यामा हजारौं मानिसहरूको ज्यान गइसकेको छ र केही महिना अगाडि अदालतले फैसला गरे पनि मानिसहरूको दिलो दिमागमा झगडा यथावत छ। खासमा भारतकै इतिहासविद पनि पौराणिक ग्रन्थमा उल्लेख भए पनि रामको जन्म र अयोध्याको तथ्यलाई साबित गर्न अझै लागि परेका छन्। यसबीचमा सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले राम र अयोध्या नेपालमै रहेको दावी गर्दै विवादास्पद अभिव्यक्ति दिए। हजारौं वर्षदेखि मानिँदै आएको तथ्यमाथि नै ओलीले प्रहार गरेको भन्दै नेपाल र भारत दुवै देशका आलोचना तीव्र छ। आलोचना बढ्न थालेपछि परराष्ट्र मन्त्रालयले स्पष्टीकरण सहितको विज्ञप्ति जारी गर्दै बचाउ गरेको छ। तर अयोध्याको अस्तित्व र रामको जन्मबारे प्रश्न उठाउने प्रधानमन्त्री ओली र नेपाल मात्र पहिलो होइन, पाकिस्तान, अफगानिस्तान, थाइल्याण्ड लगायतका मुलुकले पनि दावी गर्दै आएका छन्। इतिहासविदले भारतले दावी गरेको अयोध्या खासमा अयोध्या नभएको प्रमाण पेश गर्दै आएका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। अयोध्यामाथि प्रधानमन्त्रीको टिप्पणी, राजनीतिक नभएको परराष्ट्रको स्पष्टीकरण, अभिव्यक्तिप्रति चौतर्फी आलोचना भएपछि अयोध्याबारे भारतमै भिन्न मत। एक सय 16 जना नयाँ कोरोना संक्रमित थपिए, कुल संक्रमितको संख्या 16,061 पुग्यो। आज मात्र 34 जना डिस्चार्ज। स्वास्थ्य सामग्री खरिदमा 14% बढी मूल्य परेको सरकारी अधिकारीहरूको स्पष्टोक्ति। संसदको लेखा समितिले ल्यायो छानबिन। क्राइसिस हुने थियो कि साँच्चै नै हामीसँग सामान थिएन र त्यही कम्पनीले चाहिँ ल्याएको सामानहरु विवाद समाधानका लागि भन्दै नेकपा अध्यक्ष दुवै 6 दिनपछि छलफलमा। नेकपा भित्रको विवाद निष्कर्ष उन्मुख। र उद्योग वाणिज्य महासंघको नेतृत्व चयनका लागि चहल पहल सुरु। हाल 2 उपाध्यक्ष नेतृत्वका लागि प्रतिस्पर्धामा। मैले चाहिँ वरिष्ठ उपाध्यक्षको लागि उम्मेदवारी मैले चाहिँ घोषणा गरिसकेको चाहिँ छु। हामी निरन्तर न्यूजमा छौं। परराष्ट्र मन्त्रालयले अयोध्याबारे प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति कसैमाथि ठेस पुर्याउने प्रकारको नभएको भन्दै स्पष्टीकरण दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राम जन्मबारे सोमबार दिएको अभिव्यक्तिप्रति नेपाल र भारतबाट टिक्का टिप्पणी र आलोचना भएपछि मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको भनाई राजनीतिक विषयसँग सम्बन्धित नभएको जनाएको हो। प्रधानमन्त्रीको अभिव्यक्ति राजनीतिक विषयसँग जोडिएको छैन र कसैको भावनामा चोट पुर्याउने आशय थिएन, विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री ओलीले सोमबार भगवान राम भारतीय नभएको र असली अयोध्या वीरगञ्ज नजिकै ठोरीमा पर्ने दावी गर्नुभएको थियो। तर परराष्ट्रले भने प्रधानमन्त्रीले श्रीराम र उहाँसँग सम्बन्ध स्थानबारे धेरै किंवदन्ती रहेको र नयाँ तथ्यहरू प्राप्त गर्न रामायणले प्रतिनिधित्व गर्ने गहन सांस्कृतिक भूगोलको थप अध्ययन अनुसन्धानको महत्त्वमाथि जोड मात्र दिएको बताएको छ। प्रधानमन्त्रीको टिप्पणीले अयोध्याको महत्त्व, सांस्कृतिक मूल्यलाई अवमूल्यन गर्ने उद्देश्य राखेको छैन, विज्ञप्तिमा भनिएको छ। परराष्ट्रले सांस्कृतिक परम्परा अनुसार विवाह पञ्चमीको दिन भारतको अयोध्याबाट नेपालको जनकपुरसम्म हरेक वर्ष विवाह आउने गरेको स्मरण गराएको छ। हरेक वर्ष विवाह पञ्चमीका दिन भारतको अयोध्याबाट सीताको जन्मभूमि नेपालको जनकपुर धाम जन्ती आउने परम्परा छ। प्रधानमन्त्री ओली भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 2018 मेमा जनकपुर अयोध्या यात्रु बस सेवालाई महत्त्वका साथ उद्घाटन गरेको परराष्ट्रले स्मरण गरेको छ। उसले नेपाल र भारतका जनताबीचको सांस्कृतिक सम्बन्धलाई नेपालले महत्त्वका साथ लिएको पनि जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति पूर्ण चर्चामा छ।
रामको जन्म भएको भनिएको अयोध्या नेपालमा पर्ने प्रधानमन्त्रीको अभिव्यक्तिमा आलोचना भइरहेको छ। आफ्नै दलका नेताहरूले मात्र होइन, विपक्षी दलका नेताहरूले समेत टिप्पणी गरेका छन्। कतिपयले त कालापानीबाट भारतीय सेना हटाउन पहल गर्नुको सट्टा रामको जन्मभूमिबारे विवाद निकालेर विषयान्तरण गर्न खोजिएको आरोप पनि लगाएका छन्। एक रिपोर्ट। हामी अहिले पनि ठानिरहेका छौँ, हामीले सीता भारतका राजकुमार रामलाई दियौँ, भारतका होइन अयोध्याकालाई दिएका हौँ। अयोध्या भनेको वीरगन्जभन्दा अलि पश्चिमपट्टिको गाउँ हो। अहिले खडा गरिएको अयोध्या होइन, अयोध्याबाट भीषण विवाद छ त्यहाँ। हाम्रोमा विवाद नै गर्नु पर्दैन। अयोध्या वीरगन्जको पश्चिमपट्टि ठोरीमा वाल्मिकी आश्रम, यही नेपालमा, र दशरथबाट सन्तान नभएपछि पुत्रष्टि यज्ञ लगाउने पण्डितजी ऋषिका, त्यसकारण सन्तान राम पनि भारतीय होइनन्, ठाउँ अयोध्या पनि भारतीयको होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार भानु जयन्तीको अवसरमा दिएको एउटा अभिव्यक्ति हो। भारतसँग सीमा विवाद जारी रहेको अवस्थामा यो अभिव्यक्ति आएको छ। यसको प्रधानमन्त्री ओलीकै दल नेकपा र विपक्षी दलका नेताहरूले आलोचना गरेका छन्। उनीहरूले भारतसँगको सीमा विवाद सुल्झाउन ध्यान नदिएर प्रधानमन्त्रीले थप विवाद उत्पन्न गर्न खोजेको आरोप लगाएका छन्। नेकपाका उपाध्यक्ष वामदेव गौतमले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री ओलीलाई सुझाव दिएका छन्। राम जन्मभूमि र विवाद। नेपालका प्रधानमन्त्री तथा नेकपा अध्यक्ष कमरेड केपी शर्मा ओलीले हिजो अर्थात् असार 29 गते कुनै कार्यक्रममा राम जन्मभूमि नेपालको पर्सा जिल्लामा पर्छ भन्दै दिनुभएको मन्तव्यले नेपाल र भारतमा अत्यन्त तीखो प्रतिक्रिया उत्पन्न गरेको छ। आजभन्दा 2 वर्ष पहिले उहाँलाई भेट्नमा बालवाटर गएका बखत यो विषयबारे चर्चा गर्नुभएको थियो। मैले उहाँलाई यस सम्बन्धमा आफूले अध्ययन गरेका कतिपय सन्दर्भ सामग्री उल्लेख गर्दै बिना अनुसन्धान, बिना तथ्य प्रमाण यस्तो विषयलाई तपाईँले कहीँ कतै व्यक्त नगर्न भन्दै सल्लाह पनि दिएको थिएँ। मलाई यस विषयमा उहाँले कहीँ न कहीँ सार्वजनिक गरिहाल्नु हुन्छ कि भन्ने शङ्का पनि लागेको थियो। नभन्दै हिजो तथ्य प्रमाण बिना त्यसलाई सार्वजनिक गरेरै छाड्नुभयो। उनको सुझावमा कुनै धर्मको आस्थामा खेलबाड गर्न नहुने प्रसङ्ग छ। साथै कम्युनिस्टहरूले धर्मनिरपेक्षतालाई मान्दै आएको प्रसङ्ग पनि उल्लेख गरिएको छ। प्रधानमन्त्रीकै दलका अर्का नेता भीम रावलले भने विषयान्तर गर्न खोजेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल ट्विटरमा रावल लेख्छन्, यो बेला सीमा क्षेत्र मिचिएको, तराईका बस्ती डुबानमा परेको एवं कालापानी क्षेत्रबाट भारतीय फौज हट्नुपर्ने विषय उठाई भारतसँग कुरा गर्नुपर्ने हो कि राम र अयोध्याबारे बहस गर्नुपर्ने हो? विषयान्तर किन? देशलाई गम्भीर असर पार्ने विषयमा पार्टी र सरकार कहीँ छलफल गर्नु नपर्ने कस्तो तन्त्र हो? प्रमुख प्रतिपक्षी कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माको भनाइ पनि रावलको भन्दा फरक छैन। उनले पनि विषयान्तर गर्न खोजेको आरोप लगाएका छन् र लेख्छन्, प्रधानमन्त्रीको तत्कालीन 2 कर्तव्य, कोरोना र कालापानी। 1. हृदयमा छँदैछन् राम, चिन्ता राजु सदाहरूको गरौँ। 2. अयोध्यातिर ध्यान नमोडौँ, संसदबाट पारित नक्सामा हक कायम गर्न गम्भीर कूटनैतिक पहल थालौँ। सम्झाउने कर्तव्य हाम्रो, बुझाउने जिम्मेवारी नेकपाको। यस्तै प्रतिक्रियाहरू नेकपा प्रवक्ता नारायण श्रेष्ठ, राप्रपा अध्यक्ष कमल थापा लगायतले पनि दिएका छन्। प्रधानमन्त्रीज्यू तथ्य र प्रमाणका आधारमा बोल्ने कि हचुवाको भरमा बोल्ने? आम नागरिकले प्रश्न गर्न थालेका छन्। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 17,945 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 116 जना कोरोना संक्रमित थपिएसँगै संख्या 17,061 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित प्रेस ब्रिफिङमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धनकुटामा 3 जना, सिराहाका 1 जना, सुनसरीका 1 जना, तेह्रथुमका 1 जना संक्रमित थपिएका छन्। त्यस्तै कोशी अस्पताल विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा इलामका 2 जना संक्रमित थपिएका छन्। त्यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा भएको परीक्षणमा झापाका 1 जना, गजेन्द्रनारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा 1 जना संक्रमित थपिएका छन्। जनकपुर प्रयोगशालामा धनुषाका 19 जना, महोत्तरीका 19 जनामा कोरोना पुष्टि भएको छ। नारायणी अस्पतालमा गरिएको परीक्षणमा पर्साका 2 जना, धनुषाका 2 जनामा संक्रमण देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गोर्खाका 1 जना, नुवाकोटका 1 जनामा संक्रमण देखा परेको छ। शुक्रराज ट्रफिकलमा काठमाडौँका 1 जना, त्यस्तै किर्जन्ने प्रयोगशाला रौतहटमा 1 जना, नवलपरासी पूर्वका 1 जना, सिन्धुलीका 1 जना संक्रमित फेला परेका छन्। धुलीखेल अस्पतालमा भएको परीक्षणमा काभ्रेका 2 जना, ओखलढुङ्गाका 1 जनामा संक्रमण फेला परेको छ। पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा 9 जनामा संक्रमण देखिएको छ। त्यस्तै त्रिवी शिक्षण अस्पतालमा भएको परीक्षणमा गोर्खाका 1 जना, कैलालीका 1 जना, काठमाडौँका 1 जना, पाल्पा, सिन्धुपाल्चोक र सुर्खेतका 1 जना संक्रमित थपिएका छन्। त्यस्तै जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा
5 जनामा कोरोना संक्रमण देखिएको छ। रूपन्देही प्रयोगशालामा प्युठानका 3 जनामा कोरोना पोजिटिभ देखिएको छ। भेरी अस्पतालमा गरिएको परीक्षणमा बाँकेका 1 जना, रोल्पाका 3 जना, बर्दियाका 1 जना, दाङका 5 जनामा कोरोना देखिएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा अर्घखाँचीका 3 जना, पाल्पाका 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट दैलेखमा 6 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा भएको परीक्षणमा अछामका 12 जना र जुम्लाका 4 जनामा कोरोना संक्रमण देखिएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा अछामका 2 जना, कञ्चनपुरका 1 जना, कैलालीका 4 जनामा संक्रमण पुष्टि भएको छ। उपत्यकाको सडकमा फाटफुट सार्वजनिक यातायात चल्न थालेका छन्। सार्वजनिक यातायात चल्न थालेपछि सर्वसाधारणलाई केही राहत भएको छ। लामो समयको लकडाउनपछि सार्वजनिक यातायात चल्दा यातायात मजदुर पनि खुसी छन्। सरकारले सार्वजनिक यातायात चल्न दिने भनेपछि रिङ रोड लगायत केही क्षेत्रहरूमा केही मात्रामा सार्वजनिक यातायातहरू चल्न थालेका छन्। करिब 3 महिनाभन्दा बढीको लकडाउनपछि सार्वजनिक यातायातहरू कसरी चलिरहेका छन्? कोरोना संक्रमणको जोखिम अहिले पनि छ। यस्तो अवस्थामा कतिको सुरक्षा सतर्कता अपनाइएको छ त? यति बेला म रिङ रोड पुरै परिक्रमा गर्ने बसभित्र छु र जसरी यहाँ बसभित्र हेर्दाखेरि प्राय सबैले मास्क लगाएका छन् भने सुरक्षाका जुन आधारभूत उपायहरू छन् जस्तै सेनिटाइज गर्ने लगायतका कुराहरू पनि हामी बसमा देख्न सक्छौँ। तपाईँ आज लकडाउनपछि पहिलोचोटि बसमा चढ्दै हुनुहुन्छ? पहिलोचोटि हजुर। कस्तो लागिरहेछ नि अहिले बस चढ्दा? बसलाई रमाइलो लागिरहेको छ। जस्तै अहिले पनि कोरोनाको संक्रमणको जोखिम छ। बस यो सार्वजनिक यातायात चढ्दाखेरि चाहिँ कतिको सुरक्षित महसुस गर्नुहुन्छ? आफूले गर्न पनि सुरक्षित हो, अरूले गराइदिँदैन। सेनिटाइजर रहेछ गाडीमै, अनि त्यो भएको हुनाले चढायो। तपाईँ कुन ठाउँ जाँदै हुनुहुन्छ? म महाराजगञ्ज। महाराजगञ्ज। लकडाउनपछि पहिलोचोटि कस्तो लागिरहेछ नि अहिले सार्वजनिक यातायात चल्दाखेरि? पहिलाभन्दा अलि अनौठो जस्तै लागिरहेछ। पहिला त डर लाग्थ्यो, अहिले त अलि त्यसमा पनि कोरोना बच्ने सेनिटाइजरहरू छ, खासै लाग्दैन। कतिको छन् प्यासेन्जरको? यस्तै 2-4 जना, 12-13 जना, कहिले 1-2 जना नि हुन्छ, ठिकै नै हुँदैन मान्छे। त्यो 10-15 जना भन्दा बढी भएको छैन। बिहानदेखि कति फन्को मार्नु भयो त यो रिङ रोड? अब भर्खर 2 फन्को भएर 3 महिनाको। कोरोना संक्रमणको जोखिममा अब तपाईँहरू पनि गाडी चलाउँदै हुनुहुन्छ, डर चाहिँ कतिको लाग्छ नि? डर त लागिहाल्छ नि, रोगको कुरा त होइन, सबैलाई उस्तै त हो नि। डर लाग्यो अनि हिँड्नै पऱ्यो, खुल्यो भनिरहेछ, सबै गाडी चल्न थाल्यो। सार्वजनिक यातायात सञ्चालन भएसँगै सर्वसाधारणलाई सुविधा भएको छ, तर त्यो सँगै कोरोना संक्रमणको जोखिम पनि बढेको छ। त्यसैले हरेक यात्रुले सुरक्षामा सतर्क रहनुपर्छ। त्यसै गरी यातायात चलाउने व्यवसायहरूले पनि यात्रुको सुरक्षा लगायत यातायात मजदुरहरूको सुरक्षामा पनि विशेष जोड दिनुपर्छ। क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कोरोना भाइरस नियन्त्रणका लागि खरिद गरिएका स्वास्थ्य सामग्री 14% बढी मूल्य पर्ने गरी सम्झौता भएको संलग्नहरूले स्वीकार गरेका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले थालेको छानबिनका क्रममा सामग्री खरिदमा 14% बढी मूल्य बाध्यात्मक अवस्थामा परेको सरकारवालाहरूले बताए। अनियमितता भएको निष्कर्ष निकालेको लेखा समितिले थप छानबिन गर्ने भएको छ। एक रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ओम्नी ग्रुपसँग गरेको खरिद प्रक्रियालाई लिएर सार्वजनिक लेखा समितिले छानबिन थालेको छ। मङ्गलबारको समितिको बैठकमा मन्त्रालयका विज्ञ सल्लाहकार, पूर्व सचिव र स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशकलाई खरिद प्रक्रियामा अवैध काम किन गरेको भन्दै प्रश्न गरिएको छ। समितिले स्वास्थ्य सामग्री खरिद प्रकरणमा प्रचलित कानुन प्रावधान विपरीत खरिद प्रक्रिया अगाडि बढाएर विवादमा आएका तत्कालीन स्वास्थ्य सचिव यादव कोइराला, स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक महेन्द्र श्रेष्ठ र स्वास्थ्य मन्त्री भानुभक्त ढकालका स्वास्थ्य सल्लाहकार डाक्टर खेम कार्कीलाई बोलाएर खरिद प्रक्रियामा भएको अनियमितताबारे सोधपुछ गरेको थियो। तत्कालीन स्वास्थ्य सचिव कोइरालासँग 8 वटा प्रश्न सोधिएको थियो। त्यस्तै स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक श्रेष्ठसँग 18 वटा तथा स्वास्थ्य मन्त्रीका विज्ञ सल्लाहकार डाक्टर कार्कीसँग 8 वटा प्रश्नको जवाफ मागेको थियो। जवाफमा उनीहरूले मन्त्री परिषदको सैद्धान्तिक सहमतिमा आफूहरूले खरिद प्रक्रिया अगाडि बढाएको जानकारी दिएका थिए। माथि उल्लेखित गरेका सामग्रीहरू नभएको थियो भनेदेखि त्यतिखेर स्थिति के हुन्थ्यो? त्यो कारणले गर्दाहुँदैमा हामी बाध्य थियौँ न त्यतिखेर सामान खरिद गर्न। सामान कहाँबाट आयो, कसले ल्यायो, क्वेसन त्यो होइन। क्वेसन कसरी सामान प्राप्त भयो, क्वेसन त्यो हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले औषधि खरिद प्रक्रियामा आफ्नो सहभागिता बाध्यात्मक परिस्थिति भएको बताएका छन्। कम्पनीलाई हामीले अवार्ड गर्न नसकेको परिस्थिति हो भने अब सामानले आउने थिएन र सामान नआउने बित्तिकै यति ठुलो क्राइसिस हुने थियो कि साँच्चै नै हामीसँग सामान थिएन र त्यही कम्पनीले चाहिँ ल्याएको सामान श्रीमान सचिवले भन्नुभयो, त्यसले नै हामीले चाहिँ 2 महिनासम्मको सङ्कटलाई टार्न हामीले सफल भयौँ। प्रारम्भिक अध्ययनका क्रममा कानुनी अधिकार नै नभएका विज्ञ सल्लाहकारलाई औषधि खरिद सम्बन्धी वार्ता समितिको प्रमुख बनाएको भनी लेखा समितिले प्रश्न उठाएको छ। लेखा समितिले प्रारम्भिक अध्ययनमै कोरोना रोकथामको लागि स्वास्थ्य सामग्री खरिद र ओम्नी प्रकरणमा प्रक्रिया मिचिएको देखि हिनामिना भएको समेत निष्कर्ष निकालिसकेको छ। 9 गतेको प्रस्ताव 10 गते चिठी प्राप्त, 11 गते गएर संयोजक, त्यसको बाद चाहिँ बार्गेनिङमा तपाईँ बसेर टुङ्ग्याएर तपाईँ त्यहाँ पुग्नै पर्ने जरुरी थियो भन्ने जस्तो देखिन्छ। सामग्री खरिदमा विवादमा तानिएकाहरूले 14% बढी मूल्य पर्ने गरी सम्झौता गरेको स्वीकार गरेका छन्। विशेष परिस्थिति अनुसार मन्त्री परिषदबाट निर्णय गराएर खरिद प्रक्रिया गरिएको उनीहरूको भनाइ छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। विवाद समाधानका लागि भन्दै नेकपा अध्यक्षद्वय 6 दिनपछि छलफलमा जुटेका छन्। पार्टी विभाजन टडेको र छलफलबाटै समस्याको हल खोज्ने बताएका ओली र दाहालबीच छलफल भएको हो। यसअघि आइतबार, सोमबार, मङ्गलबार र बुधबार ओली र दाहालबीच भेटवार्ता भएको थियो। तर निकास ननिस्केपछि नेकपाको स्थायी कमिटी बैठक लगातार स्थगित हुँदै आएको छ। पछिल्लो पटक साउन 2 गतेसम्मका लागि बैठक स्थगित भएको छ। बहुमत सदस्यले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट ओलीको राजीनामा मागेपछि नेकपाको शक्ति सङ्घर्ष उत्सर्गमा छ। यही विवादले पार्टी फुटको नजिक पुग्न लागेपछि अध्यक्ष दाहाल र माधव कुमार नेपाल समूहले लगातार बैठक स्थगित गरेर सहमतिको लागि भन्दै ओलीसँग संवाद गर्दै आएका छन्। पछिल्लो पटक दुवै अध्यक्षले हतार नगरी सहमति जुटाउने सार्वजनिक अभिव्यक्ति दिएका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले लामो समयदेखिको इतिहासमाथि प्रश्न तिर्छाएका छन्। भारतले दाबी गर्दै आएको भगवान रामको जन्मभूमि अयोध्या हाल भारतले दाबी गरिरहेको स्थानमा नभएको भन्दै खण्डन गरेका छन्। साथै रामको जन्म नेपालमा भएको ओलीको दाबी छ, जसले फेरि एकपटक रामको जन्मभूमि अयोध्या कहाँ हो? के भारतले दाबी गरेको अयोध्या नै भारतको जन्मभूमि हो भन्ने प्रश्न उब्जाएको छ। जुन प्रधानमन्त्री ओली र नेपाल पहिलो देश र नेता होइनन्, भारतले पनि यो विषयमा विवाद रहेको छ। तर नेपालको ठोरी नै नभएपछि विभिन्न भूभागको नाम चर्चामा आउने गरेको छ। एक रिपोर्ट। हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दियौँ। भारतका होइन, अयोध्याका दिएका छौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा
मान्छेको गाउँ हो। अहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ। हाम्रोमा विवादै गर्नु पर्दैन। यो सोमबार बालवाटारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले अयोध्याको बारेमा गर्नुभएको विवादास्पद दाबी हो। प्रधानमन्त्रीको यही अभिव्यक्तिले भगवान रामको जन्मस्थल वा उनको राज्यको राजधानी अयोध्या कि वास्तविक स्थानमा हो भन्ने बहस छिडिएको छ। तर यो दाबी गर्ने नेपाल वा प्रधानमन्त्री पहिलो व्यक्ति होइनन्। नेपालका केही इतिहासविद पनि यसलाई दाबी गर्दै आएका छन् भने नेपाल जस्तै अन्य मुलुकले पनि राम जन्मभूमि अयोध्यामाथि दाबी गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले नेपालको पर्सा जिल्लामा रहेको ठोरी भन्ने स्थानमा रामको जन्म भएको दाबी गरे। उक्त स्थान भारततर्फ भने भिखना थोडी भनेर चिनिन्छ, जुन भारतीय रेलवे नेटवर्कसँग जोडिएको छ र लामो समयदेखि मानिसहरूले भारतीय बजार र ठाउँहरू जाने गर्दछन्। मौखिक इतिहास वाल्मीकिले रामायणमा सङ्कलित गरे झै अयोध्यालाई आधुनिक उत्तर प्रदेशका रूपमा चिन्ने गरिन्छ। रामायण परम्पराले अयोध्यालाई साहित्यको प्रमाणको आधारमा करिब 3000 वर्षदेखि रामको जन्मस्थलको रूपमा चिनाउँछ। पुरातात्विक प्रमाणको अभावले यो बहस वर्षौँदेखि चल्दै आएको छ। 1990 को दशकमा भाजपा आरएसएसद्वारा समर्थित राम जन्मभूमि आन्दोलनको क्रममा अयोध्याको वर्तमान पहिचान गम्भीर चुनौतीको बीचमा आएको थियो। स्वर्गीय चन्द्रशेखर प्रधानमन्त्री हुँदा उनले अयोध्या जग्गा विवादलाई सुल्झाउने प्रक्रिया सुरु गरे, जसलाई गत वर्ष मात्रै भारतको सर्वोच्च अदालतले सुल्झाइदिएको थियो। यस समयमा बाबरी मस्जिद कार्य समितिका प्रतिनिधित्व गर्ने आरएस शर्मा, डीएन झा, एमए अली र सुरज भान लगायत इतिहासकारहरूको एउटा समूहले यो अयोध्या भगवान रामको जन्मस्थल होइन भनेर प्रतिस्पर्धा गरेका थिए। त्यसयता भगवान रामको जन्मभूमि हाल भारतले दाबी गरेको अयोध्या हो होइन भन्नेमा विवाद छ। बाबरी मस्जिद र राम जन्मभूमि अयोध्याबारे विवाद उत्पन्न भइरहेको तत्कालीन समयमा इतिहासकार श्याम नारायण पाण्डेले अयोध्याको प्राचीन भूगोल नामको पुस्तकलाई अघि सार्दै आधुनिक समयको अफगानिस्तानको एउटा सहरलाई भगवान रामको अयोध्या भनेर चिनाउन सकिने दाबी गरेका थिए। त्यसको 5 वर्षपछि पाण्डेले ऐतिहासिक राम भगवान रामबाट फरक भन्ने शीर्षक एउटा कार्यपत्र नै प्रस्तुत गरेका थिए। सन् 1998 मा पुरातत्त्वविद एमबिएन कृष्ण रावले हरियाणाको बनौलीलाई भगवान रामको जन्मस्थान घोषणा गरेका थिए। उनले आफ्नो सिद्धान्त सिन्धु घाटी सिलको अध्ययनमा आधारित भएको दाबी गरेका थिए। उनले रामायणको अयोध्यालाई पुरानो सरस्वती नदीको किनारमा रहेको हरियाणा साइटसँग पहिचान गरेका थिए। वास्तवमा रावले रामलाई सुमेरमा लार्साको रिमसिन आएको रूपमा पहिचान गरेका थिए र रामराज्य सिन्धु घाटीको सुमेर हालको इराकसम्म फैलिएको दाबी गरेका थिए, जसमा अफगानिस्तान पनि भएको बताइएको छ। उनका अनुसार हम्मुराबी वर्तमा इराकको बाबुलका राजा, खासमा रामायणको रावण भएको दाबी गरिएको छ। यति मात्र नभई सन् 2000 मा राजेश कोचरले लेखेको द वैदिक पिपल ऐतिहासिक र भूगोल भन्ने किताबमा भगवान राम हाल भनिएको अयोध्यामा नजन्मिएको र यस विषयमा खोजी गर्नु निरर्थक हुने भनी लेखिएको छ। उनले सयारु नदीको पहिचान अफगानिस्तानमा हरिडु वा हरियुबाट भएको उल्लेख गरिएको छ। प्राचीन ग्रन्थलाई व्याख्या गर्दै उनले भगवान रामको पूर्वज पश्चिमी अफगानिस्तान पूर्वी इरान क्षेत्रमा रहेको दाबी गरिएको छ। यति मात्र नभई सन् 2015 मा अल इन्डिया मुस्लिम पर्सनल ल बोर्डका अब्दुल रिहम क्युरेसीले एक पत्रमा अयोध्या प्रकरणको तथ्यमा भगवान राम पाकिस्तानको रेहमान धेरी भन्ने स्थानमा जन्मिएको दाबी गरेका छन्। यस्तै थाइल्यान्डले समेत अयोध्याको दाबी गर्ने गर्दछ। वास्तवमा भगवान रामको जन्मस्थानको नाममा यो स्थानको नाम राखिएको छ। त्यस समयको मध्ययुगीन सहर अहिलेको अयोध्या ऐतिहासिक पार्कमा खण्डहरमा छ। रामायण र अन्य पदहरूमा उल्लेख गरिएअनुसार अयोध्याका लागि यो वैकल्पिक कुरा रामको अयोध्यासँग जोड्न कुनै यथेष्ट प्रमाण भने छैन। यद्यपि त्यहाँ अर्को तर्क पनि छ कि 11औं शताब्दीमा अयोध्याको वर्तमान नाम राखिएको हो, त्यसअघि त्यसलाई साकेत भनेर चिनिन्थ्यो। दैलेखको नारायण नगरपालिका वडा नम्बर 4 ले राहत वितरणमा कुहिएको चामल दिएको भन्दै स्थानीयहरू आन्दोलित भएका छन्। वडा कार्यालयले लकडाउन पीडितहरूलाई राहत भन्दै कुहिएको चामल वितरण गरेपछि स्थानीयले चामलको बोरा फुकाएर कार्यालय अगाडि धरना दिए। एक रिपोर्ट। दैलेखको नारायण नगरपालिका वडा नम्बर 4 मा कार्यालयले वितरण गरेको राहतको चामल कुहिएको भेटिएको छ। लकडाउन पीडित परिवारलाई राहत बाँड्ने भन्दै कुहिएको चामल दिएपछि स्थानीय आक्रोशित बनेका छन्। आक्रोशित सर्वसाधारणले जनप्रतिनिधि विरुद्ध नाराबाजी गर्दै चामल सडकमा पोखेका छन्। कुहिएको कालो सिमीको दाल, चिनी पनि छैन, साबुन पनि छैन। आधा एक प्लेट चामल दुईजनालाई बाँड्ने
भने 5 किलो 10 किलो भन्ने हामी अब खानाबाट आएका होइनौँ। हामीले घर गाविस भोग राखेर आएका छौँ। अहिले मात्रै हामीले सरकारले दिएन कि छैन माथिबाट उतारेर फेरि तलबाट हालेर यहाँको नेताहरू जनताहरू हामी त्यही कारण बुझेर आउँछौँ। मजदुरी गरी खाने परिवारलाई लकडाउनका कारण समस्या भएको भन्दै ओडा कार्यालय भने 12.5 केजी चामल वितरण गर्न खोजेको थियो। स्थानीयले चामलमा अनियमितता गरेको भन्दै ओडा कार्यालयमा तालाबन्दी समेत गरेका छन्। यहाँ मैले चामलको बोरा बाँड लाग्नु भएको खोलेर हेरेँ, उहाँ चामल त घुनोर हिँडिरहेको थियो, चामल पुरै धुलो मात्रै थियो, खान मिल्ने लायकै चामल थिएन। अनि चामल त 12 किलो दरले बाँडिरहनु भन्ने कुरा थियो, चामल त्यो 20 किलो ब्याग हुँदो सायद होइन, 2टालाई भनेर दिइरहेको रहेछन् होइन। अनि चामल दाल छ सिमीको हो के को होइन, दाल पनि कुहिएकै छ होइन, त्यो केही खाने लायकै छैन। त्यो मान्छे बचाउनलाई दियो कि मान्छे मार्न लाग्यो केही लायकै भएन। त्यो केही पनि चिनी साबुन त परै जाओस् होइन, चामल दिइरहेको थियो त ठिकै थियो, चामल राम्रो दिदिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई। साथै ओडा कार्यालयले यसअघि वितरण गरेको दाल चामल पनि कुहिएको वितरण गरेको स्थानीयको आरोप छ। रात पर्ने ठाउँमा कोही बोल्नु छैन, कोही नबोल्नु देखि जनता बचाउने कि जनता बचाउने। जो एकजना जनताले राम्रो चामल मुस्किल चामल दिन सके त 5 किलो दिएको जनताले रात पाउनु पर्छ। 5 किलो दिने ठाउँमा 12 किलो चामल दिने, 12 किलो चामल दिए जनतालाई मिलेको चामल वितरण गर्ने। यहाँ मात्र होइन कि हामीले पनि जिल्लाभरि हाम्रो समाचार चाहिँ नेटो देशभरि व्यापार होस्। यता ओडा सचिव चक्रबहादुर कटुवालले भने लकडाउनको मारमा परेका जनतालाई राहत वितरण गर्न नगरपालिकाले 213 बोरा चामलका लागि जेठको अन्तिम साता टेन्डर हालेर चामल खरिद गरेको जनाएको छ। त्यसमध्ये केही बोरा चामल कुहिएको पाइएको ओडा कार्यालयले स्वीकार गरेको छ। अब चामल कुहिएको छ कि छैन सबै सिलबन्दी छन्। मैले चामल एक प्याक पनि हेरेको छैन। चामल मैले बुझेको चामल ल्याएर यहीँ राखेको हौँ। आज अब हिजो र आज चामल आज हामीले 3 दिन चामल बाँड्ने राखेका थियौँ। भनाइ के आयो भने चामलको थैला खोलेर फेरि सिलाइएको छ। अब त्यो खोलेर सिलाएको मान्छेले देख्नु पर्यो। चौक यहाँ नजिकै छ। 213 प्याक चामल अब मैले रातभरि खोलेर कति सिलाएँ मलाई, कति चामल मैले ल्याउँला, त्यो त अब यहाँ बुझ्ने कुरा मैले भन्नुभन्दा पनि। यता स्थानीयले राहत वितरणमा सबै जनप्रतिनिधि आउनुपर्ने माग गर्दै ओडा कार्यालयमा तालाबन्दी गरेका छन्। ओडा कार्यालयमा तालाबन्द गरेपछि दिनभर ओडा कार्यालयको अवस्था तनावग्रस्त बनेको थियो। दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटवालको रिपोर्ट। अब बिजनेस न्यूज। मंगलबार नेपाल उद्योग वाणिज्य महासंघको आगामी नेतृत्वको लागि वरिष्ठ उपाध्यक्षको लागि चन्द्र ढकालको समूहले आफ्नो उम्मेदवारी घोषणा गरेको हो। उम्मेदवार घोषणा कार्यक्रममा ढकाल समूहबाट जिल्ला, नगर र उपाध्यक्षमा गुणनिधि तिवारी रहेका छन्। वस्तुगत उपाध्यक्षमा भने वर्तमान उपाध्यक्ष उमेशलाल श्रेष्ठले उम्मेदवारी दिएका छन्। त्यसैगरी एसोसिएट उपाध्यक्षमा ढकाल समूहले रामचन्द्र सङ्घईलाई उम्मेदवार बनाएको छ। महासंघका उपाध्यक्ष समेत रहेका वरिष्ठ उपाध्यक्षको उम्मेदवार ढकालले कोरोना भाइरस र लकडाउनले थला परेको अर्थतन्त्र र निजी क्षेत्रलाई बचाउन निजी क्षेत्रको बलियो नेतृत्व आवश्यक भएको बताए। उपाध्यक्ष ढकालले वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था भएको हुँदा सबैको सहयोग लिएर अघि बढ्ने बताए। नेपालमा सम्पूर्ण निजी क्षेत्रको चाहिँ एउटा चाहिँ प्रतिनिधिमूलक जुन संस्था उद्योग वाणिज्य महासंघको जुन एउटा अन्तर्गत साना तथा मझौला उद्योग, ठुला उद्योग र खास गरेर विदेशी इन्भेस्टमेन्टलाई पनि नेपालमा भित्राउने एउटा चाहिँ भनौँ न एउटा एफडिआई भित्राउने चाहिँ जुन एउटा सानादेखि विदेशी इन्भेस्टमेन्ट चाहिँ भित्राउने सम्मको जुन एउटा इकोनोमिक एक्टिभिटी बढाउनको लागि गरिने जति पनि व्यावसायिक एक्टिभिटीहरूको प्रमोसनको लागि मैले उम्मेदवार चाहिँ दिएको चाहिँ छु। महासंघको आगामी नेतृत्वको लागि ढकाल समूहको तर्फबाट पूर्ण अध्यक्ष चण्डीराज ढकालले महासंघ नेतृत्वको भूमिका प्रभावकारी हुन नसकेको बताए। सिङ्गो निजी क्षेत्रको संघीयमूलक सङ्घहरूको महासंघ नेपाल उद्योग वाणिज्य महासंघलाई एउटा दिशा निर्देशित गर्नको लागि, एउटा लक्ष्यलाई परिपूर्ति गर्नको लागि निजी क्षेत्रका तमाम सवालमा निजी क्षेत्रका अपेक्षाहरूलाई महासंघले स्थापित गर्नको लागि यो नेतृत्व फलदायीपूर्ण ढङ्गले
प्रतिबद्धताका साथ अगाडि पुग्नुहुन्छ भन्ने मैले महसुस गरेको छु। महासङ्घका आगामी नेतृत्वको लागि ढकाल समूहबाट उपाध्यक्षको प्रतिस्पर्धामा रहेका उम्मेद्वार उमेशलाल श्रेष्ठ, गुणनिधि तिवारी र रामचन्द्र सङ्घईले महासङ्घलाई बलियो निजी क्षेत्रको रूपमा विकास गर्ने बताएका छन्। अब राजीव खत्रीको साथमा फटाफट न्यूज। 116 जना नयाँ कोरोना संक्रमित थपिए, कुल संक्रमित संख्या 17,061 पुग्यो। आज मात्र 34 जना डिस्चार्ज। अयोध्याबारे अभिव्यक्तिले प्रधानमन्त्री ओली आलोचित, भारतमा पनि विरोध, रामको आस्थामाथि खेलवाड नगर्न भाजपाको चेतावनी। आज पनि मुलुकका विभिन्न स्थानमा वर्षा हुँदै खोलाहरूमा बढ्ने आकस्मिक बहावले बाढी आउन सक्ने मौसमविदको चेतावनी, सचेत रहन आग्रह। विवाद समाधानका लागि भन्दै नेकपा अध्यक्ष द्वय 6 दिनपछि छलफलमा, नेकपा भित्रको विवाद निष्कर्ष उन्मुख। समुदायमा कोरोना देखिएपछि जुम्लाको खलङ्गामा मङ्गलबार दिउँसो 3 बजेबाट अनिश्चितकालीन निषेधाज्ञा। प्रदेश 2 मा मन्त्री स्तरीय विपद व्यवस्थापन समिति गठन। समितिले प्रदेशमा बाढी पहिरोबाट भएका क्षतिको अनुगमन गर्दै पीडितलाई राहत दिनेसम्मको सिफारिस गर्ने। देवेन्द्र पौडेल नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष, चोरजहारी घटनाको उद्गम जातीय भेदभाव। 2 दिन रोकिएको उद्धार उडान भोलिदेखि सुरु हुने, भोलि नै 6 अन्तर्राष्ट्रिय उडान हुँदै। मासिक 25,000 रुपियाँ राहत पाउनुपर्ने भन्दै नाई सङ्घ आन्दोलनमा, आफ्नो माग पूरा नगरे देशव्यापी रूपमा सशक्त आन्दोलन गर्ने चेतावनी। गण्डकी प्रदेशको कोभिड कोषलाई सूर्य नेपालको 1 करोड सहयोग। वाणिज्य प्रमुख गौतम यादव र कारखाना व्यवस्थापक बाबुराम कार्कीद्वारा मुख्यमन्त्री गुरुङलाई चेक हस्तान्तरण। अयोध्या र रामबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्ति फिर्ता लिन नेकपा उपाध्यक्ष वामदेव गौतमको आग्रह। लकडाउनले आधा घट्यो विज्ञापन बजार, व्यवसायी भन्छन् आत्तिनु पर्दैन, छिट्टै लयमा फर्किन्छ। पर्यटकको ट्र्याकिङ गर्न बन्यो अनलाइन सिस्टम, नेपाल आएका पर्यटकको निगरानी गर्ने। प्युठानबाट रोल्पातिर उड्यो सलह, भारतबाट अझै आउने सम्भावना। अवैध रूपमा कोरोना परीक्षण शुल्क असुल्ने निजी अस्पतालको छानबिन गर्न समिति गठन। बैतडीका जेलमा रहेका शिक्षकलाई तलब, अख्तियारले थाल्यो अनुसन्धान। हराएका मोटरसाइकल खोज्न सादा पोसाकमा ट्राफिक प्रहरी, 25 वटा मोटरसाइकल फेला। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारार्थ 6 जनाले जिते कोरोना। पोलिमर नोट काण्ड विशेष अदालतले दियो पूर्व गभर्नर तिलक रावललाई सफाई। लघुवित्तको सेयरमा दिनदिनै सर्किट, 5 अङ्कको सुधार हुँदा 49 करोडको कारोबार। मलेसियन ओपन अन्तर्राष्ट्रिय स्पोर्ट्स च्यालेन्जमा नेपाललाई 3 पदक। नेप्लिस तेक्वान्डो एकाडेमीका खेलाडीले 2 रजत र 1 कांस्य पदक जिते। स्पेनिस लालिगामा ग्रान्डामाथि रियल म्याड्रिडको जित। प्रिमियर लिगमा म्यान्चेस्टर साउथह्याम्प्टनले बराबरी खेल्दै 1 अङ्क बाँडे। डब्ल्युएचओले भन्यो केही देश गलत बाटोमा, कोरोना महामारीको स्थिति झन बिग्रन सक्छ। र कोरोनाबाट विश्वमा 5,66,000 बढीको मृत्यु। 216 देशमा कोरोना फैलियो, अफ्रिकन देशमा सङ्क्रमण तीव्र बन्दै। अब एउटा रोचक प्रसङ्ग। गाई भैँसीको दुध मात्र होइन, गोबर बेचेर समेत आम्दानी गर्न सकिन्छ भन्दा अनौठो लाग्न सक्छ। तर भारतको छत्तीसगढमा सरकारले किसानका गोठहरूबाट गाईबस्तुको गोबर किन्ने भएको छ। छत्तीसगढ सरकारले 1.5 रुपैयाँ भारू प्रति किलोका दरले गाईबस्तु पालक किसानहरूबाट गोबर किन्न लागेको हो। गोबर खरिद गर्नका लागि सरकारले मन्त्रीमण्डलीय उपसमिति गठन गरेको थियो र सोही उपसमितिले किसानबाट खरिद गरिने गोबरको मूल्य निर्धारण गरेको हो।
छत्तीसगढका कृषि मन्त्री तथा उपसमितिका अध्यक्ष रविन्द्र चौबेले आगामी जुलाई 21 देखि किसानबाट गोबर खरिद गरिने घोषणा गरेका छन्। राज्य सरकारले गोधन न्याय योजना अन्तर्गत किसानबाट गोबर खरिद गर्न लागेको हो। छत्तीसगढका मुख्यमन्त्रीका अनुसार पशुपालनलाई व्यावसायिक रूपले फाइदाजनक बनाउने, सडकमा छाडा पशुको समस्या निर्मूल पार्ने तथा पर्यावरणको सुरक्षाका लागि गोबर खरिद गर्ने योजना अघि सारिएको बताएका छन्। सरकारले खरिद गरेको गोबरबाट कम्पोस्ट मल तयार पारी त्यसलाई कृषकहरूलाई नै सुपथ मूल्यमा बिक्री गरिनेछ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। अयोध्यामाथि प्रधानमन्त्रीको टिप्पणी राजनैतिक नभएको परराष्ट्रको स्पष्टीकरण अभिव्यक्तिप्रति चौतर्फी आलोचना भएपछि अयोध्याबारे भारतमै भिन्न मत। 116 जना नयाँ कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 17,061 पुग्यो। आज मात्र 34 जना डिस्चार्ज। स्वास्थ्य सामग्री खरिदमा 14% बढी मूल्य परेको सरकारी अधिकारीहरूको स्वीकार। संसदको लेखा समितिले थाल्यो छानबिन। सामान नआउने बित्तिकै यति ठुलो क्राइसिस हुने थियो कि साँच्चै नै हामीसँग सामान थिएन र त्यही कम्पनीले चाहिँ ल्याएको सामान। विवाद समाधानका लागि भन्दै नेकपा अध्यक्षद्वय 6 दिनपछि छलफलमा। नेकपा भित्रको विवाद निष्कर्ष उन्मुख। र उद्योग वाणिज्य महासंघको नेतृत्व चयनका लागि चहल पहल सुरु। हालका 2 उपाध्यक्ष नेतृत्वको लागि प्रतिस्पर्धा। मैले चाहिँ वरिष्ठ उपाध्यक्षको लागि उम्मेदवारी मैले चाहिँ घोषणा गरिसकेको चाहिँ छु। प्राइम टाइम न्यूज हेरेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न थियो, यसको अन्तिम मत परिणाम यसपछिको कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेडडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।